Alright, welcome to the WeLearn online tutorial class. Today we will be discussing about the concept of volume and density. है त आज चाहिँ हामी चाहिँ भोल्युम र डेन्सिटीको कन्सेप्टको बारेमा डिस्कस गर्न गइरहेको छौँ है त बेसिकली व्हाट इज अ भोल्युम एट फर्स्ट है त व्हाट इज भोल्युम भनेको चाहिँ के हो त भन्दाखेरि भोल्युम भनेको द टोटल स्पेस कभर्ड बाइ एन अब्जेक्ट भनिरहेछ है त कुनै पनि अब्जेक्टले कति ठाउँ ओगट्छ भन्नु नै त्यसलाई नै के भन्छ त भोल्युम भनिन्छ त फेरि पनि भन्छु कुनै पनि अब्जेक्टले कति ठाउँ ओगट्छ भन्नुलाई नै त्यसको भोल्युम भनिन्छ फर एन एक्जाम्पल सपोज इफ आई टेक दिस क्यूब है त सपोज मैले यो क्यूब स्पेस भनेको खाली ठाउँ है स्पेस भनेको खाली ठाउँ है त खाली ठाउँ यो सबै जस्तो यो सबै खाली ठाउँ दिस अल आर स्पेस है त यो स्पेस चाहिँ कति ओगट्छ त कुनै पनि अब्जेक्टले यो स्पेस कति ओगट्छ भन्नु नै त्यसको भोल्युम फर एन एक्जाम्पल इफ आई टेक दिस क्यूब यो मैले क्यूब लिएर यहाँ यसरी राखेँ है त सपोज यहाँ त अहिले खाली छ यो खाली ठाउँ स्पेस हो यो स्पेसमा मैले लिएर यसरी क्यूब राखेँ भने दिस क्यूब इज नाउ कभरिङ अ सर्टेन स्पेस हो किन त यसले सर्टेन ठाउँ ओगटिराखेको छ त त्यो ओगटेको ठाउँ नै यसको के हो त भोल्युम जस्तै यसले यहाँ सर्टेन ठाउँ ओगट्यो यहाँ ओगट्यो होइन सपोज यसले ओगटिरहेछ नि त यो चाहिँ यसको के हो त भोल्युम है त कुनै पनि अब्जेक्टले कति ठाउँ ओगट्छ भन्नु त्यसको के हो त भोल्युम फर एक्जाम्पल यो मार्करी यहाँ खाली ठाउँ थियो दिस इज अ एम्प्टी स्पेस यो स्पेसमा मैले लिएर यसरी मार्कर राखिदिएँ यो मार्करले अब कति ठाउँ ओगट्यो त होइन त इट इज कभरिङ सम स्पेस हियर यसलाई नै के भनिन्छ त भोल्युम भनिन्छ है त ओके यो मेरो हात ल फर एक्जाम्पल यो मेरो फिस छ यो मेरो हात छ यो हातले यहाँ कति ठाउँ ओगट्यो अघि यहाँ खाली थियो खाली ठाउँमा अब यसले कति ठाउँ ओगट्यो भन्नु नै कति ठाउँ लियो क्या यसले भन्नु नै के हो त्यसको यो मेरो हातको भोल्युम है त ओके भोल्युम भनेको तीनतिर हुन्छ है त जस्तै तीनतिर भन्नाले एउटा हुन्छ लेन्थमा हुन्छ ब्रेथमा हुन्छ र हाइटमा हुन्छ है त तीनतिर लेन्थमा हुन्छ ब्रेथमा हुन्छ र हाइट हुन्छ जस्तै कि मानौँ यो क्युबलाई हेऱ्यौँ भने बुझिन्छ है त दिस इज सपोज यो लेन्थ हो यो चाहिँ के हो यो ब्रेथ हो यो लेन्थ हो यो ब्रेथ हो र यो के हो त हाइट हो है त लेन्थ ब्रेथ हाइट हुन्छ है त ओके भोल्युममा तीनटा एफेक्ट गर्ने चिजहरू हुन्छ लेन्थ ब्रेथ र हाइट हुन्छ है त लेन्थ ब्रेथ हाइट मिलेर नै के बनेको हुन्छ भोल्युम बनेको छ भन्दा पनि हुन्छ त्यसो हुन्छ भने वाट आर द एफेक्टिङ फ्याक्टर्स अफ अ भोल्युम भन्यो भने द्याट इज इदर लेन्थ अर अ ब्रेथ अर द हाइट अफ एन अब्जेक्ट है त कुनै पनि वस्तुको लेन्थ ब्रेथ र हाइटमा घटबढी भयो भने त्यसो भने पक्कै पनि त्यसको भोल्युममा पनि घटबढी हुन्छ है त ओके अब यसको युनिटहरू भोल्युमको युनिट भनेको लेन्थको एसआई युनिट हो मिटर ब्रेथको एसआई युनिट हो मिटर हाइटको एसआई युनिट हो मिटर त्यसो भने मिटर इन्टु मिटर द्याट विल बी मिटर क्युब है त द्याट मिन्स द एसआई युनिट अफ अ भोल्युम इज मिटर क्युब है त ओके होप यु अन्डरस्टुड ओके नाउ लेट्स गो विथ द डेन्सिटी नाउ वाट इज अ डेन्सिटी डेन्सिटीलाई नेपालीमा घनत्व भनिन्छ होइन त भोल्युमलाई चाहिँ नेपालीमा आयतन पनि भनिन्छ डेन्सिटीलाई चाहिँ नेपालीमा घनत्व पनि भनिन्छ है त इट इज रिप्रेजेन्टेड बाई द रो है त यसको नाम हो रो आरएचओ है दिस इज आरएचओ रो है त रो भनिन्छ यसलाई यो चाहिँ नेपाली 9 जस्तो हुन्छ है त्यसको सिम्बल चाहिँ नेपालीको 9 अङ्क जस्तो हुन्छ है त यसको चाहिँ नाउ वाट इज अ डेन्सिटी है त डेन्सिटी भनेको चाहिँ के हो त डेन्सिटी इज अ टोटल मास प्रेजेन्ट इन अ सर्टेन भोल्युम है यो भनेको चाहिँ के हो त भन्दाखेरि दिएको भोल्युममा अथवा जति पनि भोल्युममा कति छ त भोल्युममा कति मास प्रेजेन्ट छ भन्नु नै चाहिँ त्यो वस्तुको के हो त घनत्व हो अथवा डेन्सिटी हो है त यहाँ नेपालीमा पनि छ सर्टेन भोल्युममा कति मास छ भन्नु नै डेन्सिटी हो सर्टेन भोल्युममा कति मास छ भन्नु नै के हो त डेन्सिटी हो अब फेरि यो चाहिँ अब अघि हामीले भोल्युम बुझ्यौँ सपोज यो रुबिक्स क्युबमा यो क्युबमा हेर्दाखेरि यसको सर्टेन भोल्युम छ यसको लेन्थ छ ब्रेथ छ हाइट छ अब यसको यो यति भोल्युममा अब यसको यति भोल्युममा कति मास छ त होइन त कति मास छ भन्नु नै चाहिँ यसको के हो त डेन्सिटी हो है त यो क्युबको डेन्सिटी हो है त यो यसको भोल्युममा कति मास छ भन्नु चाहिँ के हो त यसको डेन्सिटी हो फर एन एक्जाम्पल अझै मैले यहाँ मजाले दिएँ भने सपोज यहाँ मैले यहाँ हेरौँ है त ल मैले यसरी एउटा क्युब बनाएँ अरे त यो क्युबमा चाहिँ यो मैले थोप्ला बनाएको चाहिँ मास हो है त ओके कति छ त 1 2 3 4 5 6 7वटा मास छ अरे सपोज है त यो मास एउटा मास हो भने अब यसको यति भोल्युममा यसको यो भोल्युममा कति मास छ भन्नु नै चाहिँ यो अब्जेक्टको के हो त डेन्सिटी हुन जान्छ है त ओके
त्यसो हुन्छ भने यसको फर्मुला के भइदिन्छ त भन्दाखेरि यसलाई म्याथमेटिकल्ली हेर्यो भने चाहिँ इक्वेसनल्ली हेर्यो भने चाहिँ के हुन्छ त सर्टेन डेन्सिटीमा सर्टेन भोल्युममा कति मास छ है त सर्टेन भोल्युममा कति मास छ भन्नु नि यसको के हो त डेन्सिटी हो है त ओके अब यसको युनिट हेर्ने हो भने मासको युनिट हो केजी र भोल्युमको युनिट हो मिटर क्युब यहाँ माथि थियो मिटर क्युब त्यसो हुन्छ भने यसको के भइदिन्छ त Now what becomes the unit of density is that kg per meter cube है त this is the SI unit है this is the SI unit of a density that is kg per meter cube यसलाई मैले CGS मा लेख डेन्सिटी को युनिट CGS मा लेख भने के हो त kg को CGS भनेको kg लाई ग्राम मा लेख्ने र मिटर लाई सेन्टिमिटर मा लेख्ने ग्राम पर सेन्टिमिटर क्यूब इज द CGS unit of a density है त राइट जस्तै अब क्वेशन आउँछ के यहाँ चाहिँ यसलाई कसरी अझै बुझ्न सकिन्छ त भन्दाखेरि which one is denser solid denser हुन्छ कि liquid denser हुन्छ कि हैन or gas यो तीनटामा कुन चाहिँ ज्यादा डेन्सर हुन्छ अथवा कसको डेन्सिटी एकदमै हाई हुन्छ अफ कोर्स द हाईएस्ट डेन्सिटी विल बी अफ सलिड को हुन्छ सोलिड पछि लिक्विड हुन्छ र लिक्विड पछि कसको हुन्छ त ग्यासको हुन्छ हैन त सबैभन्दा धेरै डेन्सिटी सोलिडको हुन्छ जस्तै एक्जाम्पलमा मैले हेर्ने हो भने मैले यसलाई एक्जाम्पल लिनु पर्यो भने है त मैले यसको एक्जाम्पल लिनु पर्यो भने ल जस्तै मैले यहाँ एउटा बकेट लिए है त यसको एउटा बकेट लिए अरे ओके मैले यहाँ एउटा बकेट लिए है त यो बकेटमा चाहिँ मैले स्यान्ड भरे है त आई फिल दिस बकेट विथ द स्यान्ड सेम यही भोल्युमको यत्रै भोल्युम भएको मैले अर्को पनि लिए यहाँ चाहिँ मैले पानी भरे वाटर भरे है त ओके दिस इज अ स्यान्ड यहाँ मैले भरे वाटर र अर्कोमा चाहिँ मैले भरे एयर दिस इज एन एयर है त मैले यहाँ चाहिँ एयरले भरे भने अब यहाँ हेर्ने हो भने है त यसको पनि भोल्युम त त्यही हो यसको पनि भोल्युम त्यही यसको पनि भोल्युम सेम हो है त सबै तीनैवटाको भोल्युम सेम हो यस्तो हुँदाखेरि यो तीनटाकै भोल्युममा त भोल्युम त एउटै हो भनेपछि सर्टेन भोल्युममा कति मास छ अब हेर्ने हो भने त यहाँ सबैभन्दा वजन चाहिँ कसको धेरै हुन्छ त मास कसको धेरै हुन्छ भन्दाखेरि स्यान्डको धेरै हुन्छ किनकि यति भोल्युममा यो धेरै अट्न सक्यो क्या हैन त र अनि सेकेन्डमा हुन्छ पानीको हुन्छ अनि हुन्छ एयरको हुन्छ राइट त्यसले गर्दाखेरि चाहिँ द डेन्सिटी अफ द सलिड विल बी मोर देन द्याट अफ द लिक्विड एन्ड द्याट अफ द एयर है त ओके यसलाई अझै कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ ल यसलाई अझै Alright, let's look at this picture है त सपोज मैले यहाँ एउटा चाहिँ तीनवटा बकेट लिए है त all the three buckets has got the same volume है त सबैको भोल्युम बराबर छ है त ओके सपोज कि मानौँ यो बकेट र यो बकेटको चाहिँ भोल्युम चाहिँ बराबर छ लेट अस सपोज यो बकेटको लेन्थ 1 मिटर हो ब्रेथ 1 मिटर हो र हाइट कति हो त 1 मिटर है त लेन्थ 1 मिटर ब्रेथ 1 मिटर र हाइट पनि 1 मिटर त्यसो हुन्छ भने भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट द्याट इज 1 मिटर क्युब है त यो त बुझ्यो होला अब दिस इज अल्सो 1 मिटर क्युब दिस इज अल्सो 1 मिटर क्युब एन्ड दिस इज अल्सो 1 मिटर क्युब है त अब के मानौँ त यहाँ भन्दाखेरि सपोज के मानौँ यो बकेटमा चाहिँ दुईटा मास छ अरे सपोज एउटा मास चाहिँ 1 केजीको छ अरे है त हो कि यहाँ एउटा मास 1 केजीको छ अरे यो 1 केजीको मास यो अर्को 1 केजीको मास है त ओके द्याट मिन्स यो बकेटमा 2 केजी छ यो बकेटमा 3 केजी छ र यो बकेटमा 4 केजी छ है त ओके त्यसो हुन्छ भने यो मलाई तीनटा बकेटको चाहिँ डेन्सिटी निकाल भन्नु भने चाहिँ कसरी निकाल्ने त यसमा भएको मास है त यो भोल्युममा यसको भोल्युममा सर्टेन भोल्युममा कति मास छ त सर्टेन भोल्युममा कति मास छ त भन्नु नै के हो त कुनै पनि चीजको डेन्सिटी हो है त ओके त्यसो हुन्छ भने यसको मास कति हो त 2 केजी हो त्यसो भने डेन्सिटी अथवा रो भनेको डेन्सिटी हुन्छ भने मास बाई भोल्युम यहाँ हामीले अघि लेख्ने मास पर युनिट भोल्युम द्याट इज 2 केजी 1 मिटर क्युब यसको मिनिङ चाहिँ के लाग्छ भन्दाखेरि 1 मिटर क्युबमा चाहिँ 2 केजी चाहिँ छ है मास भन्ने लाग्यो क्या 1 मिटर क्युब भोल्युममा 2 केजी मास छ द्याट मिन्स यसको डेन्सिटी के भयो त भन्दाखेरि 2 केजी पर मिटर क्युब भयो यसको डेन्सिटी के भयो त यहाँ भन्दाखेरि 2
2 kg per meter cube भयो है त ओके 2 kg per meter cube भयो सरी है त माई मार्कर इज नट वर्किङ प्रपरली अलराइट सिमिलरली अब यो बकेट अथवा यो क्युबमा हेऱ्यौँ भने यसमा त 3टा छ द्याट मिन्स 3 kg छ द्याट मिन्स यसको डेन्सिटी भनेको के हो त भन्दाखेरि 3 kg इन 1 मिटर क्युब भोल्युम है त ओके 3 kg इन 1 मिटर क्युब पर भोल्युम द्याट मिन्स 1 मिटर क्युब भोल्युममा चाहिँ यो अब्जेक्टको चाहिँ 3 kg मास छ हैन त सर्टेन भोल्युममा कति मास छ अथवा 1 मिटर क्युब भोल्युममा 3 kg मास छ सिमिलरली यसको चाहिँ के हो त भन्दाखेरि 1 मिटर भोल्युममा 4 kg मास छ यसको के हो द्याट इज द डेन्सिटी है त ओके इन दिस वे द डेन्सिटी इज क्याल्कुलेटेड ओके अलराइट प्लिज स्टे ट्युन्ड विथ द WeLearn थ्याङ्क यू सी यू नेक्स्ट टाइम